सबजनालाई नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा र आज हामी जुन यो स्टिमे एस्टिमेसन एन्ड भ्यालुएसनको जुन हामीले के निकाल्नु निकाल्नुपर्ने छ आजभन्दा अब क्वान्टिटी अफ अर्थ वर्क अफ इरिगेसन क्यानल भन्ने कुरा छ यो चाहिँ प्रायः जस्तो सोधिरहेको हुन्छ इक्जाममा चाहिँ होइन सो आठ मार्क्स बाह्र मार्क्स दस मार्क्समा सो यो बारेमा चाहिँ आज हामी चाहिँ मजाले एकदम मजाले बुझ्छौँ र हाम्रो स्टेप वानमा सधैँ थाहा नै छ हाम्रो पढ्ने स्टाइल तपाईँलाई हामीले सबै सधैँ सधैँ हामीले स्टेप वानमा के गर्छौँ अन्डरस्ट्यान्डिङ क्वेसन किनकि पचास पर्सेन्ट एन्सर क्वेसनमै छ भन्ने कुरा हामी फिस गर्छौँ होइन है अन्डरस्ट्यान्डिङ क्वेसन ल ठिक छ बुझौँ है त कोइसनले के भन्न खोजेको छ त क्यालकुलेट भनेको निकाल क्यालकुलेट गर क्यालकुलेटरमा दबा भन्न खोजेको क्यालकुलेट गर होइन अब भन्ने कुरा भनेको छ अब क्वान्टिटी भनेको अब कति भन्ने कुरा भइहाल्यो इच एन्ड एभ्री सानो सानो कुराले हामीले हेर्दैनौँ सानो सानो कुराले पनि छोड्दैनौँ हामीले अब अर्थवर्क भन्ने कुरा छ अब के क्वान्टिटी अफ के भन्दाखेरि के को क्वान्टिटी के को मात्रा निकाल्नु पऱ्यो भन्दा अर्थवर्क जुन चाहिँ अब माटो निकाल्नु पर्ने एक्सकाबेसन गर्नुपर्ने हो कि कटिङ गर्नुपर्ने फिलिङ गर्नुपर्ने त्यो अर्थवर्कमा आयो है त्यस्तै अब इरिगेसन क्यानल भन्ने बित्तिकै के हुन्छ सु सिँचाइमा प्रयोग हुने सिँचाइकोमा प्रयोग हुने क्यानल होइन अब जस्तै त्यो भयो तपाईँले बुझ्नुभयो इरिगेसन क्यानल भन्ने कुरा त राम्रो तपाईँलाई थाहा छ अब इकोनोमिकल डेफ्थको कुरा नयाँ टर्म भयो जुन कुरा तपाईँले बुझ्नुपर्छ इकोनोमिकल डेफ्थ भनेको कस्तो भन्दाखेरि त्यतिसम्मको डेफ्थ त्यतिसम्मको डेफ्थ यति यति त्यतिसम्मको डेफ्थ जुन डेफ्थबाट जति माटो निस्किन्छ त्यो माटो चाहिँ साइडमा जुन इम्ब्यागमेन्ट प्रयोग हुन्छ त्यो इम्ब्यागमेन्ट बनाउनलाई ठ्याक्क पुग्ने जति डेफ्थ के कति डेफ्थ बनाउँदाखेरि जुन यो इम्ब्यागमेन्ट बनाउँदाखेरि जति माटो लाग्छ त्यो माटो यहीँबाट निस्किन्छ यहीँबाट खन्दाखेरि त्यसलाई भनिन्छ इकोनोमिकल डेप्थ के होइन खास कुरो त्यो इकोनोमिकल डेप्थको चाहिँ होइन अर्थात् तपाईँले बुझ्नको लागि जति माटो यहाँसम्म हुन्छ यहाँ खनेर निक्लिन्छ यति माटो नै यो हो कि यो खनेर निक्लिदिएर माटो यहाँ लगाएर प्रयोग गरिन्छ कि ठिक छ अनि जब यो इक्वल हुन्छ यहाँ र यहाँ प्रयोग गर्दा त्यति नै मात्रामा माटो मात्रा प्रयोग हुन्छ जुन इक्वल हुन्छ द्याट इज क डेफ्थ अफ कटिङ इज इजकल्स टु डेप्थ अफ फिलिङ भन्न पनि सकिन्छ तर एरिया भन्दा पनि तपाईँले भल्युम अफ कटिङ इज कल्स टु भल्युम अफ फिलिङ भन्दा पनि तपाईँको फरक पर्दैन त्यही हो कि कुरा चाहिँ अब त्यो गर्दाखेरि जुन डी निक्लिन्छ त्यो चाहिँ भन्ने कुरा छ यो बारेमा अहिले धेरै कुरा बुझ्नु पर्ने अहिले यति बुझ्नुहोस् कि इकोनोमिकल डेप्थ भनेको के भन्दाखेरि अब त्यो न्युमेरिकल्ली भन्दाखेरि कन्फ्युज भइन्छ यति बुझ्नुहोस् जति यो माटो निकाल्दाखेरि यति डेफ्समा बनाउनु पऱ्यो कि जति यो माटो निस्किन्छ त्यो माटो चाहिँ ठ्याक्कै यो यो फिलिङमा इन्भाइमेन्ट बनाउनलाई काम लागोस् कि होइन त्यति डेफ बनाउनु पऱ्यो होइन कम बनाएर पनि भएन बढी बनाएर खेर जानु पनि भएन इक्वल हुनु पऱ्यो जति यहाँबाट निस्किन्छ त्यति यहाँ यहाँ पुरा होस् कुनै पनि खेर नजाओस् या, या होस् त्यति कुरा है यो कुरा किन भन्ने छु भने किनकि हामीले बारम्बार पढ्छौँ इकोनोमिकल डेफ्थ भन्दै तर के हो त इकोनोमिकल डेफ्थ भन्ने कुरा पनि थाहा हुँदैन क्या हामीलाई यति भएपछि क्लियर भयो नि त कन्सेप्ट होइन मेन कुरा कन्सेप्ट हो अरू कुरा छोडिदिनुहोस् इक्जामको मार्क्स सास छोडिदिनुहोस् कन्सेप्ट हो मेन कुरा अब कुरा विथ द फलोइङ डाटा यति भनेको छ बेड विथ भनेको कुरा के छ भन्दा बेड विथ भनेको त जस्तै अब तपाईँलाई फिगरै बनाउनु पर्छ हेर्नुहोस् है अब हामी सिधै स्टेप टूमा जानुपर्ने हुन्छ यहाँ चाहिँ है किनकि स्टेप वानले भ्याउँदैन यहाँ स्टेप हामी के गर्छौँ भन्दाखेरि तपाईँको स्टेप एकछिन स्टेप टूमा जानुपर्छ किनकि स्टेप टूमा हाम्रो एकदम ठुलो अस्त्र छ द्याट इज ड्रइङ अब ड्रइङ त बनाउनै पऱ्यो हेर्नुहोस् होइन ड्रइङ बनाउनु पर्यो ड्रइङमा पर चाहिँ के हुन्छ भन्दा जस्तै इरिगेसन क्यामरामा कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँको यो भयो एकछिन ल मजाले राम्रै भनौँ न ड्रइङ बनाएपछि होइन ल ठिक छ स्ट्रेट भनौँ होइन ल ठिक छ यो भयो होइन त्यस्तै अब यो भयो त्यस्तै अब यो भयो होइन अब कुरा के छ भन्दाखेरि एकछिन सरी ल यो भनेको चाहिँ तपाईँको मेन यो भयो यसरी बुझौँ है त यसो गरौँ यसो गरौँ यसो गरौँ यता कर्प बन्यो भएन यसरी एकछिन एकछिन यो यसरी बनाऊ धेरै मिहिनेत नगरौँ है धेरै अब यो स्टड गरौँ त टाइम लस भयो र यो भयो अब जुन यो तपाईँको बेड विथ भनेको छ नि यो बेड विथ यो बेड विथ भनेको चाहिँ यहाँदेखि यहाँसम्मको विथ भन्न खोजेको जुनबाट चाहिँ क्यानल फ्लो हुन्छ मेन विथ चाहिँ सरी क्यानलबाट जहाँबाट चाहिँ जुन जुन एक्ज्याक्टली पानी जहाँबाट चाहिँ फ्लो हुन्छ जुन बेसको जुन विथ छ त्यसलाई चाहिँ भनेको छ बेड विथ द्याट इज सिक्स मिटर दिएको छ त्यस्तै टप विथ यहाँ दिएको छ हेर्नु त टप विथ अफ यो चाहिँ बोथ ब्याङ्क भनेको तपाईँको यहाँदेखि यहाँसम्मको दिएको अवस्था छ द्याट इज कति दिएको छ टु मिटर दिएको छ र यहाँदेखि यहाँसम्म कति दिएको छ त भन्दाखेरि टु मिटर दिएको अवस्था छ यति कुरा असम क्लियर भयो ल ठिक छ अब फ्री बोर्ड भनेको कति भन्ने कुरा छ फ्री बोर्ड भन्ने बित्तिकै झुक्किनु भएन फ्री बोर्ड भन्ने कन्सेप्ट बुझ्नुको लागि पहिला फुल्ली सप्लाई डेप्थ भन्ने कुरा बुझौँ कु है त ल ठिक छ फुल्ली सप्लाई डेप्थ भनेको के हो भन्दाखेरि जस्तै यहाँ सरी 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 अझै मजाले मिलाउनु पर्छ यसै भयो ल होइन यो चाहिँ खास कस्तो हुन्छ भन्दाखेरि यसलाई अझै मजाले बनाऊ यो लेभलमा पुऱ्याउँ नि यसलाई स्ट्रेट बनाऊँ एन्ड देन इट कोज लाइक दिस होइन यो भयो कुरा त्यही है सेम है कुरा चाहिँ अब कुरा के छ भन्दा जुन यहाँदेखि जुन फुल सप्लाई डेप्थ भनेको यो पानी के कहाँसम्म पानी बग्छ त कहाँसम्म सिँचाइ गर्दाखेरि कहाँ कुन लेभलसम्म पानी राखिन्छ है एउटा लेभल हुन्छ यहाँ मिटर पनि नापेको हुन्छ स्केल पनि हुन्छ जुन तपाईँ ब्यारेजहरूमा जानु देख्न सक्नुहुन्छ त्यस्तै कुरा अब अब यहाँ कति फुल सप्लाई डेफ्थ भनेको कहाँसम्म पानी बग्छ त होइन त्यो भनेको फुल सप्लाई डेफ्थ द्याट इज यहाँदेखि यहाँसम्मको डेफ्थलाई फुल सप्लाई डेफ्थ चाहिँ हामीले सरी यहाँ या, यहाँदेखि यहाँसम्मको जुन डेप्थ छ त्यसलाई चाहिँ हामीले फुल सप्लाई डेप्थ भन्छौँ है यो यो ठाउँमा चाहिँ फुल सप्लाई डेप्थ भन्छौँ है यो यहाँ फुल सप्लाई लेभल यो भयो र यहाँदेखि यहाँसम्मको जुन डेप्थ छ यसलाई फुल सप्लाई डेप्थ भन्छौँ ठिक छ अब कुरा के छ भने त्यस्तै अब अर्को कुरा हामीलाई अर्को टर्म के छ भन्दाखेरि जुन यो फुल सप्लाई डेप्थबाट चाहिँ जुन माथि जुन भाग जुन खाली छ जुन खाली भएको छ नि यसलाई हामीले फ्री बोर्ड भन्छौँ क्या फ्री बोर्ड अब किन फ्री बोर्ड अब यहीँ अब कस्तो कसरी बुझ्न सकिन्छ भन्दा जस्तै पानी यहाँ जस्तै यहाँसम्म भएको भए स्ट्रक्चर यहाँसम्म मात्र बनेको भए के हुन्थ्यो त पानी स्पिल आउट हुन्थ्यो पोखिन्थ्यो स्पिल स्पिलआउट हुन्थ्यो त्यही आउट हुनबाट बचाउनको लागि एक्स्ट्रा फुल सप्लाई भन्दा हामी केही माथिसम्म स्ट्रक्चर बनाउँछौँ जुन स्ट्रक्चरको स्पेसिङ यहाँदेखि यहाँसम्म अर्थात् तपाईँलाई मजाले भन्नुपर्दा जुन यहाँदेखि यहाँसम्मको जुन डेप्थ छ त्यहाँ खाली जहाँ चाहिँ पानी छैन अब पानी भएकोलाई चाहिँ हामीले निलो बनाइदिउँ होइन मेम सम लाइक दिस यो बनाउँदा नि भयो होइन ठिक छ यो भयो है यो भयो जुन भागमा चाहिँ मैले यो ल हेर्नुहोस् है यसलाई म दुइटा भागमा छुट्टाएँ अब यहाँ चाहिँ चाहिँसम्म चाहिँ पा सरी यहाँसम्म चाहिँ पानी बगिरहेछ ओहो फेरि भन्नु पऱ्यो है ठिक छ ल ठिक छ तपाईँले सुन्नु जुन सेतो भाग छ सेतो भागसम्म चाहिँ पानी पकिरहेको छ त्यो माथिको चाहिँ फ्री बोर्ड हो भनेर चाहिँ बुझ्नुहोस् है त अब यो भयो त्यति भयो स्पेसिङको त फ्री बोर्डको कुरा बुझ्नु बुझ्नुभयो फुल सप्लाई डेथको बुझ्नु बुझ्नुभयो अब हामीले बुझ्नुपर्ने अर्को कुरा के छ सा भन्दाखेरि साइड स्लोपको कुरा छ सरी के छ साइड स्लोपको बारेमा बुझ्नुपर्ने छ हामीले है साइड स्लोपको बारेमा साइड स्लोपको बारेमा बुझ्दाखेरि साइड स्लोप भनेको अब ब्याङ्किङ भने चाहिँ के हो भन्ने कुरा साइड स्लोप त दुइटा छ यहाँनिर त साइड स्लोप दुइटा छ एउटा यो छ अर्को यो छ साइड स्लोप साइड साइडको अब यहाँ के भन्दा क्लियरली भन्दा चाहिँ ब्याङ्किङ भनेको यो भयो यसको ब्याङ्किङ कति हुन्छ वान पोइन्ट फाइभ इज टू वान भनेको छ है र यसको लागि कति भनेको छ त भन्दाखेरि वान इज टू वान भनेको छ अब यो साइड स्लोपको बारेमा के हो भन्ने कुरा त अगाडिको बारेमा तपाईँलाई राम्ररी भनेको छु वान पोइन्ट फाइभ इज टू वान भनेको के हो द्याट इज ओरिजेन्टल इज टू भर्टिकल वान पोइन्ट फाइभ मिटर भरिजेन्टल गइन्छ भने भर्टिकल वान मिटर गइन्छ द्याट इज यस्तो बन्छ जुन यो लाइन छ यो लाइन नै सुई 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 छुइँ यो लाइन हो कि बुझ्नुभयो यो कुरा छ राइट ओके ल ठिक छ अब कुरो त बुझ्यो यति छ भन्ने कुरा अब क्वेसनमा लगभग क्वेसन अन्डरस्टेन्डिङ भयो त सक्यो छैन अब कुरा के छ भने चेनेज छ चेनेज भनेको कि हामीले तपाईँलाई बुझाइसकेका छौँ यो बारेमा होइन अब अभियसली लेन्थ जस्तो कुरा लेन्थ नै मेजर गर्ने एउटा डिभाइस टुल भन्न सक्छौँ डेप्थ अफ कटिङ भन्ने कुरा छ डेप्थ अफ कटिङ भनेको चाहिँ कुरा के छ भन्दाखेरि डेप्थ दिएको छ कि कतिसम्म कटिङ गर्ने हो त द्याट मिन्स अब तपाईँलाई जुन यो त ग्राउन्ड सर्फेस लेभल भयो यहाँदेखि यहाँसम्मको जुन डी छ चा। त्यो चाहिँ हामीलाई दिएको अवस्था छ राइट ओके हेभी गो अब त्यस्तै गरी अब हामीलाई जान्नुपर्ने अर्को कुरा के छ भने तपाईँलाई ठ्याक्कै भन्दाखेरि हेर्नुहोस् है ल ठिक छ हामीलाई अर्को जान्नुपर्ने कुरा के छ भन्दाखेरि यो यच यसलाई चाहिँ हामीले यच मान्छौँ जुन चाहिँ इम्ब्याङ्गमेन्टको हाइट छ सरी यसलाई स्मल एच मान्छौँ के मान्छौँ स्मल एच मान्छौँ र जुन यो फुल यहाँदेखि तपाईँको बेससम्मको जुन टोटल हाइट छ यसलाई हामीले क्यापिटल एच मान्छौँ ठिक छ क्यापिटल एच मान्ने गरेको अवस्था छ ल ठिक छ त्यो त हामीलाई थाहा छ अब हामीले यति बुझौँ यच भनेको कति रहेछ त होइन यच भनेको कति रहेछ यसलाई मजाले बुझाउँ जियोमेट्रिकली त तपाईँले बुझिहाल्नुहुन्छ त्यही पनि बुझाउने कोसिस गर्छु हामीलाई निकाल्नु पर्ने छ यो यच अर्थात् यहाँदेखि यहाँसम्मको हाइट निकाल्नु पर्ने छ होइन भनेपछि के गर्नु पर्यो त भन्दाखेरि यहाँदेखि यहाँसम्म हेऱ्यो भने द्याट इज इक्वल्स टु यहाँदेखि यहाँसम्मको भाग निकाल्नु पर्ने छ यसलाई एकचोटि बुझौँ यसलाई मलाई डार्क गरेँ है यहाँदेखि यहाँसम्मको मलाई निकाल्नु पर्ने छ हो यहाँदेखि यहाँसम्मको हाइटमा निकाल्नु पर्नेछ र एकदम बेसिक बेसिक कुरा नै हामी गर्दैछौँ तर हामीलाई यहाँदेखि यहाँसम्मको फुल डेथ पनि दिएको छ फेरि हेर्नुहोस् यहाँदेखि यहाँसम्मको फुल डेथ पनि दिएको छ है ठिक छ यहाँदेखि यहाँसम्म फुल डेथ कति दिएको छ त भन्दा अभियसली यच भनेर मानेको छौँ हो ल हेर्नुहोस् है हामीले के भनेर मानेका छौँ यहाँदेखि यहाँसम्मको टोटल चाहिँ हामीले यच मानेका छौँ हो ठिक छ र यच मानेका छौँ तर हामीलाई निकाल्नु पनि यति भाग छ कति भाग छ तपाईँले ठ्याक्कै भन्दाखेरि यति एकदम बेसिक कुरा गर्दैछु बेसिक बेसिक कुरा गर्छु जुन चाहिँ तपाईँले सरलाई सोद्धा चाहिँ लाज होला भन्ने कुरा हुन्छ त्यति कुरा पनि गर्छु यति यति चाहिँ फेरि हामीलाई निकाल्नु मन छ मात्र भनेपछि यो टोटल एचमा यो तलको मेन पहेँलो भाग जुन छ यसलाई डी माइनस गरिदिनु त हेर्नुहोस् त डी माइनस गरिदिनुहोस् त कति आयो थियो निलो भाग मात्र आइकि आएन होइन सो द्याट इज वाइ वा वाट वी गेट इज जुन स्मल एच को भ्यालु छ जुन स्मल एच को भ्यालु छ द्याट इज एच माइनस टी भन्ने कुरा चाहिँ तपाईँले सधैँ माइन्डमा राखिरहनु पर्ने हुन्छ ठिक छ यो कुरा भयो जब तपाईँले यति बुझ्नु नि सक्यो सक्यो तपाईँले बाजी भयो यति भएपछि है ल ठिक छ यति भएपछि तपाईँले बाजी मारिसक्नुभयो है ल ठिक छ यसलाई स्केप गरौँ सबै कुराहरूलाई लगभग तपाईँले ड्रइङ यति बुझ्नु भने चाहिँ कुरो सक्यो कि सक्यो तपाईँले बाजी मारिसक्नुभयो अब कुरा के गरौँ भन्दाखेरि हेर्नुहोस् है स्टेप थ्रीमा हामी सिधै के गर्छौँ भने स्टेप थ्रीमा हामी के गर्छौँ भने भोल्युम अफ कटिङ निकाल्नु पर्ने हुन्छ भल्युम कटिङ निकाल्नु यस्तै अब तपाईँ किताबमा तपाईँ हेर्नुहुन्छ भने यसमा फर्मुला लेख्दैछ घोके जस्तरी हुन्छ हेर्नुहोस् केही घोक्नु पर्दैन मजाले बुझेर हामीले बुझ्नु यो फर्मुला निकाल्न सक्छौँ सामान्य जियोमेट्रीको कुरा छ अब भोल्युम अफ कटिङ भनेको कति एरिया हो त ल हेर्नुहोस् त भल्युम कटिङ भनेको यति भाग होइन यो ग्राउन्ड सर्फेस लेभलदेखि जुन यति जुन खनेको भाग छ होइन यो चाहिँ कुरा छ हो ठिक छ यति कुरा चाहिँ छ यति कुरा चाहिँ हामीलाई खन्नुपर्ने छ भने चाहिँ भल्युम कटिङ भनेको यति निकाले पुगेन अब यसलाई हामीले के गर्दैनौँ दुइटा अब खासमा फर्मुला छ सिम्पल सिम्पल फर्मुला के छ भन्दाखेरि भल्युम कटिङको फर्मुला निकाल्दाखेरि तपाईँको फर् फर्मुला के चाहिँ कस्तो हुन्छ चा। तपाईँको भन्दाखेरि तपाईँको बिडी प्लस यस्टी स्क्वायर भन्ने छ धेरैले यो फर्मुला घोक्नुहुन्छ घोक्नु पर्दैन सिम्पल तपाईँको यो फिगर चाहिँ यसलाई डिभाइड गरिदिनुहोस् न एउटा दुइटा ट्राइङ दुईवटा ट्राइङ्गल र एउटा यो दुइटा ट्राइङ्गल हेर्नुहोस् है यो अलि स्पोर्टेड बडी भयो यो दुइटा ट्राइङ्गल भयो होइन र एउटा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको रेक्ट्याङ्गल यो भागमा डिभाइड गरेर नि त होइन अब सिम्पल कुरा छ हामीलाई के थाहा छ भन्दाखेरि अब यो रेक्टेङ्गल हो भने हामीलाई रेक्टेङ्गलको एरिया त जस्तै पुरा जस्तै यो रेक्टेङ्गल भयो होइन रेक्टेङ्गलको एरिया त हामीलाई राम्रो थाहा छ द्याट इज यो एरिया यल इन्टु बी त हो या बी इन्टु डी त हो होइन यो ए यो इन्टु यो यो भाग भनेपछि त्यो भनेको बी इन्टु डी नै हो होइन रेक्टेङ्गल अब कुरा आयो यो तपाईँको ट्राइङ्गलको यो भागको होइन भनेपछि दुइटा ट्राइङ्गल छ हो अब एउटा ट्राइङ्गलको दुईवटा ट्राङ्गल छ एउटा ट्राङ्गलको एरिया कति हुन्छ वान बाई टू इन्टु बेस हो बेस भनेको के हो यहाँदेखि यहाँसम्मको ल ठिक छ एकछिन यो नगर बेस इन्टु हाइट हो हाइट भनेको यहाँदेखि यहाँसम्मको हामीले कति मानेका छौँ डेप्थ दिएको दे छ डी इन्टु अब यहाँदेखि यहाँसम्मको हामीलाई चाहियो डेप्थ इन्टु बेस बेस भनेको के हो भन्दाखेरि जस्तै हामीलाई साइड स्लोप कति दिएको छ भन्दा वान इज टू द्याट इज सरी वान इज टू वान दिएको छ राइट भनेपछि यसको मतलब के हो वान भर्टिकल ओरिजेन्टल जाँदाखेरि सरी वान भर्टिक सरी सरी यसो गरौँ वान भर्टिकल जाँदाखेरि वान होरिजेन्टल वा वान होरिजेन्टल वान होरिजेन्टल जाँदाखेरि भर्टिकल कति जानु पऱ्यो त हामी यसरी चाहिँ तपाईँको वान भर्टिकल जाँदाखेरि वान होरिजेन्टल डिस्टेन्स जानुपऱ्यो भन्ने कुरा चाहिँ छ ठिक छ यो कुरा हो तर यदि हामी डी भर्टिकल गयौँ भने ओरिजेन्टल कति जानुपऱ्यो कति जानु पऱ्यो यो पनि डी नै जानु पऱ्यो भन्ने कुरा भयो भनेपछि यो डी गएको छ हो जस्तै यो डी गएको छ जस्तै अब यसलाई चाहिँ हामीले के मान्न सक्छौँ भन्दा यस्तै यहाँ वान भयो होइन वान छ चा भने चाहिँ तपाईँले ठिक छ तर यसलाई सपोज हामीले मान्यौँ यस इज टू वान फर्मुला निकाल्दाखेरि भन्दै फर्मुला चाहिँ कसरी निक्लेको भन्ने कुरा भन्दैछु कि यो फर्मुला चाहिँ यहाँ वान इज टू छ तर हामीले खास के मान्छौँ यस इज टू वान हुन्छ सधैँ होइन सो यस छ अब भनेपछि यो केसको लागि जो डिज डी ओरिजेन्टल हुन्छ भने भर्टिकल नै भर्टिकल डी हुन्छ भने ओरिजेन्टल पनि डी भयो यो केसको लागि तर यदि हामीले यो केसको लागि यस वानको लागि हेर्छौँ भने यसले के भनेको छ भन्दाखेरि यदि हामी वान भर्टिकल जान्छौँ भने होरिजेन्टल कति जान्छौँ हामी ओरिजेन्टल कति जान्छौँ यस जान्छौँ होरिजेन्टलमा भनेपछि अब कुरा के गरौँ भने यदि भर्टिकलमा हामीले डी गयो भने कति हुन्छ त यस इन्टु डी हुन्छ हो भनेपछि जुन ओरिजेन्टल डिस्टेन्स छ यो के ओरिजेनल डिस्टेन्स यो टी भनेपछि यो कति हुन्छ भ्यालु टी यति कुरा, okay? इन्टु इन्टु okay? कुरा हो कि भनेपछि इन्टु एस इन्टु डी गरेको हो कि सिम्पल कुरा छ जुन यसको भ्यालु निक्ल्यो त्यो गरेको जस्तै बी इन्टु डी प्लस यो यो काट्यो यस डी स्क्वायर यसरी चाहिँ हामीले निकालेको अरू केही पनि कुरा छैन सिम्पल फर्मुला यो जियोमेट्री छ फर्मुला भनेर याद गर्नु पर्दैन ठिक छ अब भलुम कटिङको फर्मुला निस्क्यो अब फेरि हामीले के गर्नुपर्छ अब टेबल गराउनुपर्छ हेर्नुहोस् टेबल कस्तो गराउनुपर्छ भने जस्तै यो त हाम्रो एउटा चेनेजको लागि तपाईँको जिरो चेनेजको लागि यो फिगरको त्यस्तै अब यो त तपाईँको जुन जुन यो तपाईँको यो जुन के भन्छ तपाईँको क्यानल छ यो त यसरी जाने हो नि त है यो त यसरी जाने कुरा छ यो त यसरी यहाँबाट पानी बग्दै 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 जान्छ साइडमा फेरि इम्बाइङमेन्ट बन्दै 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 जान्छ हो तर यो त्यसै गरी चेनेज अनुसारको के हुन्छ भन्दाखेरि तपाईँको डेथ पनि फरक छ यो डेथ पनि फरक छ भनेपछि हरेक चेनेजको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त इभ्यालुएट गर्नुपर्ने हुन्छ ठिक छ किनकि तपाईँले एउटा यो जिरो चेनेजको लागि भयो अनि थोरै यहाँदेखि यहाँदेखि यहाँ डिस्टेन्स गइसकेपछि जुन यो छ यसको लागि थोरै डि फरक छ भनेपछि यो हन्ड्रेड चेनेजको लागि भयो हन्ड्रेड मिटरको लागि भयो त्यसरी चाहिँ बुझ्नु पऱ्यो है अब कुरा गरौँ अब टेबल बनाउनु पऱ्यो क्या त्यहीँबाट टेबल कस्तो बन्ने भयो त भन्दाखेरि एउटा चेनेज भइहाल्ने भयो अर्को चेनेज भयो अनि डेप्थ अफ कटिङको कुरा भयो अनि अर्को एरिया अफ कटिङको कुरा भयो त्यस्तै मेन एरियाको कुरा भयो अनि त्यसपछि लेन्थको कुरा भयो त्यसपछि कटिङ क्वान्टिटी ठिक छ अब यसलाई बुझाउँ है ल ठिक छ यसलाई अझै रङ्गी बिचङ्गी बनाऊ मजा आउँछ बल्ल किनकि यो इम्पोर्टेन्ट कुरा यहीँ छ सबै कुरा इम्पोर्टेन्ट यहीँ नै छ होइन सो द्याट इज वाइ यो छ अझै मोटो बनाएर टेबलै बनाउनु लागि बनाइदिउँ ठिक छ यो भयो ल यो टेबल बनाऊ है त पहिला यो टेबल भयो ल ठिक छ ठिक छ ठिक छ ठिक छ मजाले आनन्दले नबुझेको कुरा अब मैले बनाउँदासम्म तपाईँ मजाले हेर्दै गर्नु रिभाइज गर्दै गर्नु के रहेछ सोच्दै दिमाग चलाउँदै गर्नु दिमाग चलाउँदै चला। गर्नु नचाहिने कुरा दिमाउनु होइन यो पढाइको कुरामा दिमाग चलाउँदै गर्नुहोस् <coughs> ल <ला> ठिक छ सा। <coughs> सरी अब चेनेज जिरो भयो अर्को हन्ड्रेड भयो अर्को टु हन्ड्रेड भयो अर्को थ्री हन्ड्रेड यो फोर हन्ड्रेड चेनेजको बारे तपाईँले बुझ्नु भएको छ है म अगाडिको भिडियोजमा भनिसकेको छु जुन चाहिँ हाम्रो थियो हिल रोड्सको डिजाइन अर्थ भएको भएन जिरो पोइन्ट सिक्स जिरो पोइन्ट एट दिएको छ जिरो पोइन्ट नाइन छ र त्यसपछि तपाईँको जिरो पोइन्ट फाइभ छ त्यस्तै गरी जिरो पोइन्ट यो फाइभ छ अब कुरा के छ भने एरिया अफ कटिङको लागि हामीले फर्मुला कुन निकालेका छौँ यो छ अभियसली द्याट इज बिडी प्लस एसडी स्क्वायर अब हरेकको लागि यहाँ फर्मुला युज गर्छौँ है अब यो केसको लागि के हुन्छ जिरो चेन्जको लागि चाहिँ सिक्स छ बीको भ्यालु द्याट इज यो भ्यालु सिक्स होइन इन्टु डी भनेको डेप्थ यो डेप्थ जुन तपाईँलाई भने मैले दिएको छ जिरो पोइन्ट सिक्स यो भ्यालु डेफ जिरो पोइन्ट सिक्स प्लस यस भनेको भ्यालु कति दिएको छ यस भने मैले जुन, जुन yes यो बिड स्लोप दिएको हुन्छ जुन तपाईँको यो गराउँदाखेरि जुन यस इज टू वान भनेर मान्नु भनेको छु तर यो केसमा वान इज टू वान भनेपछि यस भनेको कति भयो त वान भयो द्याट इज वाइ वान इन्टु डी भनेको थियो जिरो पोइन्ट सिक्स स्क्वायर त्यस्तै अब यो केसको लागि पनि गर्ने हो भने हाम्रो कति जिरो पोइन्ट एटको लागि पनि गर्ने त्यही सिक्स इन्टु जिरो पोइन्ट एट प्लस वान जिरो पोइन्ट एटको होल स्क्वायर त्यस्तै यो केसको लागि सिक्स इन्टु डी भनेको यहीँ यो जिरो पोइन्ट नाइन छ जिरो पोइन्ट नाइन यता प्लस अब यस भनेको वान नै छ सबैको लागि <coughs> त्यो भयो त्यस्तै सिक्स इन्टु जिरो पोइन्ट फाइभ प्लस वान इन्टु जिरो पोइन्ट नाइन सरी जिरो पोइन्ट फाइभको स्क्वायर यो नै यहीँ भ्यालु आउँछ सेम सेम आउँछ अब कुरा के गर्छ भने अब हेर्नुहोस् है अब कुरा के आउँछ भने अब यसलाई मैले यो कुरा त प्रोसेस भयो है ठिक छ अब भनेपछि मैले के गरेँ भन्दा मेटाइदिएँ होला एकचोटि स सा, हो सरी थुप्रै मेटिदिएको रहेछ त ल ठिक छ हामी त्यसमा माथि गएर छौँ ल ठिक छ केही छैन ल यसको भ्यालु कति आउँदो रहेछ त भने अलिक जम्मल भयो बुझ्ने कोसिस गर्ने थ्री पोइन्ट नाइन सिक्स आयो यसको भ्यालु कति आउँदो रहेछ फाइभ पोइन्ट फोर फोर त्यस्तै गरी यसको भ्यालु कति आउँदो रहेछ यसको भ्यालु चाहिँ सिक्स पोइन्ट टु वान यसको भ्यालु कति आउँदो रहेछ थ्री पोइन्ट टू फाइभ र यसको भ्यालु पोइन्ट थ्री यसको भेल्यु थ्री पोइन्ट टू फाइभ र यसको पनि थ्री पोइन्ट टू फाइभ आउने हो भन्ने कुरा भयो ठिक छ यसलाई मैले मजाले बनाउँदा खोज्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो खास भ्यालु चाहिँ कति के के आयो भन्दाखेरि एउटा यो आयो एउटा यो आयो एरियाको चाहिँ क्यालकुलेट भ्यालु एउटा यो एउटा यो एउटा यो ठिक छ ल अब मेन एरिया भनेको हामीले किन यो मेन एरिया राखेको छौँ थाहा छ किनकि हामी मेन एरिया मेथड भाडै गर्दैछौँ भनेपछि मेन हामीले यत्रो एरिया सबैको एरिया निकाल्छौँ र एरियाबाट दुईवटा दुइटाबाट मिन लिन्छौँ दुइटा दुइटाबाट मिन जस्तै अब तपाईँले यो बनाउनु भयो अब यस्तै तपाईँको यतातिर बन्दै बन्दै जान्छ होइन अब त्यस्तै तपाईँको चाहिँ अब जुन यसरी बन्यो यसरी चाहिँ बन्दै बन्दै गएको छ यहाँ होइन बन्दै बन्दै गएको छ यसरी चाहिँ अब एउटा यसको मेन लेखिन्छ र अर्को यसको मेन लेखिन्छ क्या एरियाको होइन त्यही नै गरेको यहाँ चाहिँ के हुन्छ थ्री पोइन्ट नाइन सिक्स अब यहाँ के हुन्छ त थ्री पोइन्ट नाइन सिक्स प्लस तपाईँको फाइभ पोइन्ट फोर फोर बाई टू गर्ने के होइन अनि तपाईँको यो दुइटाको मिलिने फेरि यो दुइटाको मिलिने त्यसपछि यो दुइटाको मिलिने फेरि यो दुइटाको मिलिने र यो कता कति भएर आउँदो रहेछ भन्दा फोर पोइन्ट सेभेन जिरो होइन मिलिने है से एट टू फाइभ त्यसपछि फोर पोइन्ट सेभेन थ्री होइन अनि त्यसपछि यो चाहिँ अर्को थ्री पोइन्ट टू फाइभ भन्ने कुरा आएको यस्तो भएको कुरा मेन त आयो अब कुरा लेन्थ छ लेन्थको लागि कति छ लेन्थ भन्दा यो त जिरोको भयो यो त अभियस भयो यहाँदेखि यहाँसम्मको हन्ड्रेड हुन्छ हन्ड्रेड हुन्छ यहाँ दिएछ नि त हन्ड्रेड डिस्टेन्स फरक छ यहाँदेखि फेरि थ्री हन्ड्रेड भएको टू हन्ड्रेड हुन्थ्यो यहाँ सो लागि हन्ड्रेड छ सो हन्ड्रेड भयो सो क्वान्टिटीको कुरा गरौँ क्वान्टिटी भनेको कुरा के छ भल्युम हो भल्युम भनेको के हो त भन्दा एरिया इन्टु लेन्थ हो एरिया भनेको हामीलाई दिएको छ लेन्थ भनेको यहाँ दिएको छ द्याट इज फोर पोइन्ट सेभेन जिरो इन्टु हन्ड्रेड फाइभ पोइन्ट एट टू फाइभ इन्टु हन्ड्रेड त्यसपछि फोर पोइन्ट सेभेन थ्री इन्टु हन्ड्रेड गर्दै गर्दै गर्ने र एउटा भ्यालु आउँछ र भ्यालु यो टोटल गर्दाखेरि तपाईँले क्यालकुलेट गर्दै जानु भने अलि समय बर्बाद गर्न यसको भ्यालु कति आउँदो रहेछ त भन्दा टोटल कट कति आउँदो रहेछ वान एट फाइभ जिरो पोइन्ट फाइभ मिटर क्युब आउँदो रहेछ है यो कुरा नोट गर्नुहोस् है कति वान एट फाइभ जिरो पोइन्ट फाइभ मिटर क्युब ठिक छ ठिक छ र मैले जुन यो ट्रिक एप्लाई गरेको छु तपाईँले इक्जाममा नै एप्लाई गर्न सक्नुहुन्छ जस्तै फर इक्जाम्पल मैले यो गरेँ मलाई यो काट्न मन लागेन कि मलाई यो अहिले त इलेजर पाउ मसित जस्तै मैले इक्जाममा काट्नु पऱ्यो भने त्यसलाई यसरी काट्छु मलाई यसरी काट्दाखेरि मार्क्स यस्तो यस्तै कुरामा नै त्यो जोत हुन्छ कि सरहरूले इरिलाग्छ यस्तो कुराहरू चाहिँ होइन अनि मार्क्स काटिदिन्छु जो त एक्स मार्क्स यहीँ काटेकोमा त्यही भएर लेखिदिने अनि तपाईँलाई कन्फ्युज हुन्छ नि फेरि अर्को अलिक अलिक बुझ्ने तरिकाले चाहिँ लेखिदिने क्या फेरि तलतिर अर्को पनि होइन बरु नकाट्ने होइन सो हेन्ज तेह्रफोर भनेर लेखिदिने तर नकाट्ने कुनै पनि कुराहरू सकेसम्म चाहिँ काट्ने काम चाहिँ नगरौँ है यो कुरा भयो एउटा सिम्पल कुरा पनि भनिदिएँ मैले त्यस्तै गरी अब भल्युम कटिङ त हामीले निकाल्यौँ हो अब को। को कुरा गरौँ स्टेप फोरको स्टेप फोरको कुरा गरौँ स्टेप फोरमा हामीलाई के गर्छ भन्दा भल्युम अफ कटिङ त भयो हामीले यति जस्तै तपाईँको यति भाग त हामीले सकायौँ अब यो भाग चाहिँ कसले हेर्छ नि फिलिङ भाग चाहिँ होइन यो फिलिङ भ्याग पनि हामीले हेर्छौँ भलुम अफ होइन तपाईँको चाहिँ के छ भन्दा भलुम अफ फिलिङ ठिक छ ओके ठिक छ ल अब कुरा, आम पनी कुरा के छ भने यसमा चाहिँ हामीले निकाल्नुपर्ने कुरा त त्यही त्यही नै होला चाहिँ है यहाँ निकाल्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है अब यहाँ फर्मुला के दिएको छ भन्दा एरिया जुन तपाईँको पहिलो कुरा त बुझौँ के भन्दाखेरि चेनेज त भइहाल्यो होइन चेनेज भन्ने कुरा त अभियसली भइहाल्छ चेनेजको कुरा भयो अनि अब अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि एउटा यचको टर्म पनि हामीलाई निकाल्नु पर्ने हुन्छ हरेकको लागि फरक हुन्छ र मेन कुरा त हामीलाई चाहिने एरिया हो होइन एरिया हो त्यसपछि मेन एरिया लेन्थ होइन र क्वान्टिटी हो सेम कुरा छ म अलिक फास्ट लाने खोज कोसिस गर्छु है थोरै मात्र फरक छ सबै सेम नै छ अब कुरा क्या तो फेरी अब के आयो भन्दाखेरि यहाँ तपाईँलाई फेरि अब नयाँ खालको फर्मुला दिएको छ क्या तर हामी बुझ्छौँ टेन्सनहरूले फर्मुला के दिएछ भन्दाखेरि यहाँ बिवान प्लस बी टू इन्टु एच प्लस एच स्क्वायर भनेको छ अब यो फिगरबाटै क्लियर हुन सकिन्छ यो फर्मुलाले हेर्नुहोस् है हेर्नुहोस् हेर्नुहोस् हामीलाई कुरा के छ यो फर्मुला यो फिगरलाई हेर्नुहोस् मजाले एकचोटि अब म फेरि बनाउँछु तपाईँलाई थोरै रफ भयो भनेर यो भयो अब हामीले निकाल्नु पर्ने कुरा यसको छ सरी निकाल्नु पर्ने कुरा यसको छ यो भागको निकाल्नुपर्ने छ है ठिक छ बुझ्नुभयो ठिक छ ल अब, अब यो भागको चाहिँ हामीले एरिया निकाल्नु पर्ने छ भने चाहिँ हामीलाई यसलाई बिवान दिएको छ यसलाई बिटु दिएको छ होइन अब यो ट्राइङ्गलको कुरा त दुइटा ट्राइङ्गलको बारेमा तपाईँलाई थाहा छ पहिला एउटाको लागि कुरा गरौँ यो भागको लागि कुरा गर्दाखेरि ट्राइङ्गल छ द्याट इज वान बिवान इन्टु तपाईँको यो यहाँदेखि यहाँसम्म डिस्टेन्स एच भनेको छौँ है हामीले है बुझ्नुभयो एच भन्ने कुरा थाहा छ तपाईँलाई एच अगाडि नै कुरा गऱ्यौँ अनि बिवान इन्टु एच थाहा छ अनि बिवान इन्टु एच प्लस अब यो एरियाको कुरा गर्दा वान बाई टू इन्टु <coughs> बेस भनेको कति छ यसको बेसको भ्यालु कति छ भन्दाखेरि बेस भ्याल्यु निकाल्नको लागि यो एच छ भन्ने कुरा हामीलाई थाहा छ यो एच छ भन्ने कुरा थाहा छ यो डिस्टेन्स हामीलाई कति यसको कति छ वान पोइन्ट फाइभ दिएको छ है वान वा यसको लागि हामीले के दिएको यो स्लोपको लागि हामी मानौँ एसएस टू वान छ हो ठिक छ एसएस टू वान छ भनेपछि एचको लागि कति हुन्छ त एच हुन्छ हो अनि हाइट त हामीलाई थाहा छ यो एच होइन बेस भनेको यसको भ्यालु चाहिँ यसको भ्यालु चाहिँ एस एच हुन्छ है बेसको भेल्यु हाइटको भेल्यु थाहा छ वान बाई टू बेस इन्टु एच इन्टु यो दुइटा छ हो दुइटा मात्र दुईवटा छ दुइटा मात्र होइन यो पनि कुरा छ भनेपछि इन्टु टू पनि गर्नु पऱ्यो फेरि अझै एकैचोटि गरिदिएँ मैले प्लस अब यो सबै एरिया भयो अब बाँकी भनेको यो पनि भयो अब यो बाँकी भनेको यति एरिया भयो द्याट इज बिटु इन्टु एच भयो यस त सेम नै हो होइन अब यसलाई जम्बल गर्दाखेरि यसलाई चाहिँ गर्दाखेरि के आइदियो छ भन्दाखेरि कुरो टु र टू काट्यो अब यसलाई यताले टु एसएच स्क्वायर प्लस बी वान प्लस बी टू कमन लियो र एच बाहिर निकालिदियो फर्मुला यही नै हो so जुन हामीले लेख्यौँ स्वाट पारामा यहाँ चाहिँ केही नयाँ कुरा छैन है हामीले आफै डिराइभ गर्न सक्छौँ फर्मुला सकेसम्म नघोकौँ कि किनकि घोक्नुपर्ने कुरा पनि हुन्छ याद गर्नुपर्ने मेमोराइज गर्नुपर्ने कुराहरू धेरै हुन्छ हेर्नुहोस् हाम्रो होइन सो द्याट इज वा किन मेमोरी फुल गर्ने जुन कुरा चाहिँ बुझ्न सकिन्छ सकेसम्म बुझ्ने कोसिस गर्ने घोक्ने काम केही पनि नगर्ने यो कुरा भयो ठिक छ अब मैले यसलाई मेटाउने कोसिस गर्छु मेटाइदिन्छु यो अब होइन तपाईँले बुझिसक्नु भएको छ अब सेम कुरा अब यति बुझिसक्यो क्या अब तपाईँले अर्को बुझ्नुपर्ने कुरा भनेको जुन अगाडि नै भने तपाईँ झुकिन सक्नुहुन्छ यच भनेको कुरा के अरे यच भनेको के भन्थेँ मैले फेरि बनाउनु पऱ्यो ड्राइकलाई हेर्नुहोस् है यो भयो यो भयो यच भनेको के भन्थेँ मैले अगाडिकै कुरा होइन यहाँदेखि यहाँसम्म हो यो भयो यहाँदेखि यहाँसम्म कति भनेको थिएँ मैले तपाईँको टोटल के भने माने थियौँ हामीले तपाईँको चाहिँ यच मानेका थियौँ हो फ्री बोर्डसम्मकै हाइट र जुन यो माने थियौँ यसलाई हामीले डेफ्थ मानेका थियौँ र यच माइनस डी गरेपछि चाहिँ तपाईँको के आउँथ्यो भन्दाखेरि स्मल यच आउँथ्यो हो। होइन यो होल डे उसमा चाहिँ यति माइनस गरिसकेपछि यहाँदेखि यहाँसम्म गरिसके त आयो त्यो त म अगाडि तपाईँले त फिगरै बनाएर दिएँ होइन यो भयो अब कुरा के आयो भने यच भनेको त अब तपाईँ के रहेछ भन्दा यच माइनस डी रहेछ भन्ने कुरा बुझ्यो अब जिरो चेन्जको लागि कुरा गरौँ अब जिरो चेन्जको लागि कुरा के छ भन्दा अब टो टोटल याज कति छ त भ्यालु हाम्रो फिगरमा अनुसार हेर्नुहोस् त फिगरमा अनुसार टोटल यसको भ्यालु कति छ भनेर बुझौँ हेर्नुहोस् है अब यहाँसम्म फुल सरी फुल थरी क्या यहाँ फुल सप्लाई डेप जुन दिएको छ यसको हामीलाई कति दिएको छ यहाँदेखि यहाँसम्मको कति दिएको छ फुल सप्लाई डेफ चाहिँ हामीलाई हेर्नुहोस् त मासतिर ओके वी गो फु फुल सप्लाई वान पोइन्ट टु मिटर अलवाइट वान पोइन्ट टु मिटर दिएको रहेछ फेरि यहाँदेखि यहाँसम्मको फ्री बोर्ड भनेर दिएको छ फ्री बोर्ड भनेर कहाँ दिएको छ मलाई अघि फिगरमा कुरा त क्लियर भइसक्यो त्यही पनि भन्दै जिरो पोइन्ट फोर द्याट इज जिरो पोइन्ट फोर मिटर भयो राइट सो वान पोइन्ट टू प्लस जिरो पोइन्ट फोर गिफ्ट्स कति होल डिस्टेन्स यहाँसम्मको द्याट इज एच इजिकल्स टू वान पोइन्ट टू प्लस जिरो पोइन्ट फोर टू वान पोइन्ट सिक्स मिटर अनि डी भनेको हामीलाई हरेक चेनेजको लागि फरक हुन्छ होइन किनकि यसरी जाँदाखेरि यो डी फरक सानसानो सानसानो हुँदै जान्छ प्रायः किसिमहरूमा स्लोपी एरिया ट्रान्सफोर्स स्लोप चाहिँ अब बढ्दै गएको क्रममा छ भने अब त्यसै गरी डी भनेको चाहिँ हाम्रो यहाँ चाहिँ के छ भन्दा डी छ भनेपछि जिरो अब यहाँ चाहिँ डेप चाहिँ चेन्ज अनुसार बढ्दै गएको छ होइन यो अनुसार भनेपछि यसरी गइरहेको छ यो अलि यस्तो मजाले डेप चाहिँ बढ्दै गएको छ यसरी बुझौँ है ल अब यो कुरा तपाईँले भयो होइन अब जस्तै जिरो चेन्जको लागि यज अब यज स्मल यच भनेको कति हुने भयो त भन्दाखेरि यच भनेको टोटल वान पोइन्ट सिक्स माइनस डी भनेको जिरो पोइन्ट सिक्स यसको लागि दिएको छ यहाँ है डी भनेको चाहिँ दिएको छ जस्तै अब हन्ड्रेड चेन्जेसको लागि कुरा गरौँ हन्ड्रेड चेन्जेजको लागि कति दिएको छ भन्दा यच त सधैँ वान पोइन्ट सिक्स माइनस कति दिएको छ त डेप्थ भन्दाखेरि जिरो पोइन्ट एट दिएको छ भेरी नाइस त्यस्तै गरी टु हन्ड्रेडको लागि कति हुन्छ गेस गर्नुहोस् त वान पोइन्ट सिक्स सधैँ भयो माइनस वान पोइन्ट सिक्स त यहाँदेखि यहाँसम्मको त सधैँ एउटा यहाँदेखि यहाँसम्मको त सधैँ एउटै हो अब डेप चाहिँ कति दिएको छ नि त माइनस द्याट इज ओके भेरी नाइस 0.9 पोइन्ट नाइन राइट सही भन्नु तपाईँहरूले अब 1.6 पोइन्ट सिक्स माइनस जिरो पोइन्ट र अब फोर हन्ड्रेडको लागि पनि कुरा सिम भयो मैले आनन्द यो अब म फास्ट गर्दैछु है यो बुझ्नु है अब यो सेम कुरा भयो त मैले सबैको समय बराब गर्दैन अब बिवान र बिटु छ बि र बिटु जहिले दुइटैको भ्याल्यु डु टू भनेर दिएको छ होइन त टप विथ अ बोथ ब्याङ्क भनेर टु मिटर दिएको छ सो द्याट इज द पोइन्ट सो टू प्लस टू गेप्स थियो अनि इन्टु एच भन्ने कुरा छ स्मल एचको भेल्यु हामीले यहाँ निकाल्छौँ हरेकलाई फरक छ नि त्यही भएर हामीले एच निकालेको यहाँ यसको लागि वान हुन्छ वान प्लस टू इन्टु एस वान भनेको हामीले कति छ वान वान पोइन्ट एस वान कति दिएको छ हामीलाई हेर्नु त कुरा यहाँ एस वानको अब हेर्नुहोस् वान लेखिदिनुहुन्छ धेरैले मिस्टेक गर्नुहुन्छ त्यस्तो गर्नु भएन किन भएन त भन्दा यस भनेको के हो के हो भन्दाखेरि यस भनेको त यो वान पोइन्ट फाइभ हो हेर्नुहोस् त यस इज टू वान हो अब यहाँ पनि यस इज टू वान नै थियो तर यहाँ यसको भेल्यु वान थियो तर यहाँ यसको भेल्यु कति हो वान पोइन्ट फाइभ सेम कुरा यहाँ चाहिँ के भयो त हेर्नु मैले त्यही भन्दैछु कहाँ बनाएँ मैले बुझ्नु भयो नि यो बारेमा कुरा गर्दैछु म है कहाँ लेखेँ कहाँ लेखेँ होला भिजिमिजीमा चाहिँ टु इन्टु एस वानको कुरा कति भयो त वान पोइन्ट फाइभ इन्टु एचको स्क्वायरको भेल्यु कति आयो त हाम्रो वान स्क्वायर त्यस्तै गर्दै सबै यसको पनि सरसर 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 निकाल्दै जानुहुन्छ हो अब यसको लागि नै हेर्नुहोस् यसको लागि टू प्लस टू त अब सधैँभयो सेम भयो इन्टु एच मात्र फरक हुने भयो क्या यसको लागि एच कति हुनुभयो त भन्नुहोस् त यसको लागि एच कति हुनुभयो त गर्नुहोस् गर्नुहोस् यो कति हुन्छ भन्दा त्यसको यसको लागि जिरो पोइन्ट एट हो हेर्नु त जिरो पोइन्ट एट हो प्लस टू इन्टु वान पोइन्ट फाइभ इन्टु जिरो पोइन्ट एटको स्क्वायर गर्नु सबै निकाल्नु निकाल्ने निकाल्नु सबैको एरिया निक्ल्यो यसको त्यस फेरि यो प्लस यो बाई टू यो प्लस यो बाई टू यो प्लस यो बाई टू र यो प्लस यो बाई टू गर्नुहोस् मिन एरिया निकाल्नुहोस् भनेपछि यहाँ एक दुई तिन जस्तै यहाँ चाहिँ एक जस्तै एक दुई तिन चार पाँचवटा डाटा थियो भने यहाँ चारवटा डाटा आउँछ त्यसरी बुझ्नुहोस् कि अब होइन त्यसरी चाहिँ भयो होला तपाईँलाई भिजुअली नै बुझ्न खोज्दाखेरि चाहिँ अब कुरा मिन एरिया यसको नि मिरिया मिन यसको नि मिन एक दुई तिन चार आयो लेन्थ थाहा छ सबैको हन्ड्रेड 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 है हन्ड्रेड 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 क्वान्टिटी भनेको के हो जहिले पनि एरिया इन्टु लेन्थ हो यो इन्टु यो यो इन्टु यो यो इन्टु यो यो इन्टु यो इन्टु यो इजिकल्स टु इजकल्स टु इजिकल्स टु इजकोस टू इजकल्स यहाँ लेख्नु भयो मैले धेरै समय लिन चाहेन कि तपाईँहरूको लेखिदिनु भयो हो अब यति भइसक्यो तपाईँले नोट कपी चाहिँ हेर्नुपर्छ या कुनै बुक चाहिँ हेर्नुपर्छ है यो क बेसी कन्सेप्ट भयो अब बुक हेरेर तपाईँलाई प्र्याक्टिस नआवर्सँग चाहिँ हुँदैन है फेरि ले ठिक छ यो गर्नु भयो तपाईँको निक्लियो क्वान्टिटीको निक्लियो क्वान्टिटी निक्लियो क्वान्टिटी निक्लिसकेपछि यहाँ के आउँछ भन्दा फ्याक्टै कुरा गर्दा यो क्यालकुलेट गर्दै जानु भने तपाईँको म रेडिमेड एन्सर भनिदिन्छु यसको रेडिमेड एन्सर कति आउँछ भन्दा क्यालकुलेट गर्दाखेरि होइन यो मैले प्र्याक्टिस गरिसकेको क्वेसन एक हिसाबले सो so, यसको क्वान्टिटी कति आउँछ भन्दाखेरि टोटल क्वान्टिटी क्वान्टिटी अफ फिलिङ कति आउँछ भन्दाखेरि इक्वल्स टु टोटल समेसन गर्दाखेरि हाम्रो कति आउँछ टु फोर नाइन थ्री पोइन्ट फाइभ मिटर क्युब आउँदो रहेछ भनेपछि यहाँ हेर्नुहोस् त यो भनेपछि फिलिङ के रहेछ त भन्दाखेरि बढी रहेछ क्या क्वान्टिटी अफ फिलिङ चाहिँ बढी छ के भन्दा क्वान्टिटी अफ कटिङ भन्दा चाहिँ चाहिने चाहिँ किनकि वान एट फाइभ जिरो त कटिङको लागि भयो भने यति भयो यो कुरा भयो हो भनेपछि अब हामीलाई के बुझ्नु पऱ्यो भन्दा अब कटिङ गरेर जब यो खन्यौँ नि हामीले कुनै खन्दाखेरि खन्दाखेरि यहाँबाट माटो कति निस्केछ भन्दाखेरि ए यो निक्लेछ यो वान एट फाइभ जिरो पोइन्ट फाइभ मिटर कि निक्लेछ हो यति निस्केछ तर हामीलाई अब यो वान एट तर हामीलाई चाहिँ के भन्दा यति माटो चाहिरहेछ क्या यति माटो चाहिँ निक्लिदो रहेछ तर भन्छ अब कति हामीले बरोपिट बरोपिठहरूको बाहिरबाट कति माटो मगाउनु पर्दो रहेछ भन्दाखेरि द्याट इज टू फोर नाइन थ्री पोइन्ट फाइभ हामीलाई माटो चाहिएको छ चा, फिल गर्न माथि र खनेर कति निस्किएछ वान एट फाइभ जिरो पोइन्ट फाइभ यो भनेको चाहिँ अब कति आउँछ भन्दा सिक्स हन्ड्रेड फोर्टी थ्री मिटर क्युब आउँदो रहेछ र यो भनेको नै के हो भन्दाखेरि चाहिँ फर्मुला हिसाबले नबुझ्नु यसरी बुझ्दाखेरि मजा आउँछ यो फर्मुला भन्दा नि कन्सेप्ट चल उयसमा क्वान्टिटी फ्रम बरपिट बरपिट भनेकै यहीँ यो है यो कुरा सक्यो ठिक छ अब कुरा हामी के गर्छौँ भन्दाखेरि नाउ फर के भन्दा ब्यालेन्सिङ डेप्थको कुरा गर्छौँ ठिक छ के कुरा गर्छौँ ब्यालेन्सिङ डेप्थको बारेमा कुरा गर्छौँ है ल ठिक छ ब्यालेन्सिङ डेफ्थ वा इकोनोमिकल डेथ पनि भन्छौँ अब इकोनोमिकल इकोनोमिकल डेफ्थ र ब्यालेन्सिङ डेथ भनौँ के भनेको चाहिँ हामीले इकोनोमिकल डेथ भनेको चाहिँ के भन्दा य यतिसम्मको एत, डेफ्थ होइन जति खनिसकेपछि नि यो जुन साइड साइडमा जुन इम्ब्याङ्गमेन्टहरू बनाउँछौँ हामीले इम्बेमेन्ट बनाउनुको लागि हामीले बाहिरबाट माटो मगाउनै नपरोस् पैसा खर्चै गर्नुपरोस् इकोनोमिकल होस् क्या यहाँबाट जति माटो निक्ल्यो नि ठ्याक्कै यहाँ त्यति अटो होस् क्या यहाँबाट अब यहाँ त थोरै माटो निक्ल्यो नि त होइन यो केसमा चाहिँ हाम्रो यो केसमा त होइन थोरै माटो निक्ल्यो चाहियो धेरै मगाउनु पऱ्यो अलि इकोनोमिकल भएन जति यति डेथ बनाउनु पऱ्यो कि जति माटो निक्लिन्छ त्यति माटो चाहिँ यहाँ तपाईँको चाहिँ हुनुपऱ्यो जति माटो निक्लिन्छ त्यति माटो चाहिँ यहाँ के हुनुपऱ्यो तपाईँको चाहिँ यहाँ चाहिँ ठ्याक्क पुग्नु पऱ्यो कि एक हिसाबले जति माटो निक्लिन्छ त्यति माटोले नै यो इन्भाइरोमेन्ट बनाउनु पुगोस् होइन धेरै पनि हुनु भएन कम पनि हुनु भएन यसको मतलब के हुनु पऱ्यो भन्दाखेरि जुन so, यो है एरिया अफ कटिङ इज इक्वल्स टु एरिया अफ फिलिङ हुनुपऱ्यो वा भल्युम अफ कटिङ वा भल्युम अफ फिलिङ भन्दा पनि बुझ्दा हुन्छ किनकि तर यहाँ लेन्थ सब एउटै भएको कारणले त यो राख्दै हुन्छ ठिक छ सो यो गर्दाखेरि एरिया अफ कटिङ उसको एरिया अफ फिलिङ हाम्रो कुरा छ इकोनोमिकल डेफ्थको लागि रुल नै यही हो फर्मुला नै तपाईँले बुझ अब तपाईँको चाहिँ कुरा के हुन्छ भने त इक्जाममा जानुहुन्छ यो फर्मुला हामीलाई घोक्नु हुन्छ नि बिर्सिन्छ क्या के हो के तर अब यति बुझ्नु पऱ्यो इकोनोमिकल भन्ने बित्तिकै पैसासँग सम्बन्धित कुरा भनेर बुझ्नुहोस् होइन पैसासँग सम्बन्धित भनिसकेपछि हामीलाई पैसा धेरै लाग्नु भएन कसरी धेरै पैसा लाग्दैन जुन जति खनिन्छ त्यति नै माटो चाहिँ यहाँ लाग्यो भने एक्स्ट्रा मात्र लगाउनु परेन नि त होइन भनेपछि कटि देश बनाउँदाखेरि चाहिँ त्यो चाहिँ एरिया अफ कटिङ इज कस्तो एरिया फिलिङ हुन्छ जति यहाँ प्रयोग हुन्छ त्यति चाहिँ यहाँबाट माटो निक्लिन्छ कति डिएफ बनाउनु पर्यो त्यसको लागि बुझ्नु हो नि यो कुरा होइन कतिवटा चाहिँ एरिया अफ कटिङ कति चाहिँ हाम्रो फर्मुला थाहा छ यो अगाडिको यो बारेमा फेरि म बुझाउँदैन अगाडिकै कुरा हो बी वान प्लस बी टू इन् इन्टु एच प्लस टू एस वान एच स्क्वायर यो गर्दा सिक्स डी प्लस वान इन्टु डी स्क्वायर इजिकल्स टू फोर एच माइनस डिएच भनेको त्यो थाहा छ तपाईँलाई बी भनेको टू प्लस टू हो त्यही पनि बुझाएँ म त्यही माथि पनि फेरि भन्दा भन्दै ठिक छ थोरै थोरै झुक्केर बुझाइहाल्छु <laughs> अब यो कुरा त अगाडि गरिसकेको छ यसलाई अब गर्दै गर्दै सल्भ गर्नुहोस् यसलाई सल्भ गर्नु सल्भ गर्दै गएपछि दुइटै भ्यालु आउँछ तपाईँको सल्भिङ यो इक्वेसन एभ इक्वेसन इक्वेसन वी गेट डी को एउटा भ्यालु आउँछ द्याट इज नाइन पोइन्ट जिरो वान नाइन अब यो त अत्यधिक धेरै हो अबभियसली यो होइन र अर्को भ्यालु आउँछ जिरो पोइन्ट सेभेन एट मिटर अलिक ठिक छ भने यति मिटर मान्छे सो दिस इज ओके दिस इज रङ दिस इज नट एक्सेप्टेड सो सो इकोनोमिकल नोमिकल डेफ्थ is इक्वल्स टु जिरो पोइन्ट सेभेन एट मिटर एन्ड दिस इज द एक्चुअल एन्सर यति गर्नुहोस् तपाईँको दस मार्स हो कि बाह्र मार्स हो कि कति मार्सक्छ एन्स तपाईँको एक हिसाबले पाउनुहुन्छ कन्सेप्ट यहीँ हो अब यहीँ कोइसन घुमाएर नयाँ तरिकाले होइन विद्यार्थीलाई बेकारमा दुःख दिने काम चाहिँ हुन्छ तर केही छैन यति कन्सेप्ट जस्तो सुकै क्वेसन चाहियो पनि हामीले गर्न सक्ने स्थिति हुन्छ थोरै अब यति एत, त्यतिसम्म लजिकल माइन्ड चाहिँ हाम्रो भइसकेको छ इन्जिनियरिङ पढ्दासम्म कति सब्जेक्ट कति बाहुन्न चौवन्न सब्जेक्ट नै याद छैन भयो त्यति चौवनवटा सब्जेक्ट छ क्या त्यति धेरै सधैँ पढाएको छ भने यस सामान्य कुराहरू लाग्छन् अब लजिकको घुमाउने कोसिस गर्यो भने तर घुमाउनु त घुमाउने कोसिस गर्छ अब फेरि लापरवाही गर्नु भएन ठिक छ कुरा यति नै हो अब सामान्य कुरा छ सजिलो कुरा छ रमाइलो कुरा छ होइन देखिरहेको कुरा छ सिभिल इन्जिनियरिङ पढ्दा छ रमाइलो त्यही नै छ जुन देखिया छ त्यही कुरा छ जुन तारबाट इलेक्ट्रिकल सिग्नल जान्छ यताउति भन्न पढ्नु त पराएन सो जुन देखिया छ अब यो बुझ्नुको लागि अझै हामी चाहिँ अब यो सिँचाइ आयोजनाहरूतिर यताउति गइयो भने चाहिँ हुन्छ राम्रो बुझिन्छ मजाले यही कुराहरू नै हो गर्ने So, होइन दे सो ठिक छ आजको लागि यति गरौँ अब लगभग कुराहरू बुझेँ नबुझे खण्डमा चाहिँ तपाईँले भिडियो दोहोऱ्याउनु होला म पनि पढ्दैछु अब पढ्दै पढाउँदै गर्दैछु अब केही मिस्टेक छ भने प्लिज हाम्रेली कान समात्दैछु होइन सरी फर द्याट अनि मेन कुरा चाहिँ हाँस्नु पऱ्यो होइन जस्तो छु कि स्थितिमा पनि हाँस्दिनु पऱ्यो है ठिक छ पढ्नु पऱ्यो मजाले है ल आजको लागि चाहिँ यति गरौँ हजुरको दिन सुब्बितोस् हस् त धन्यवाद नमस्कार फेरि हाँस्न बिर्सिनु भएन हाँसिहाल्नु